हेलो एभ्रिवान, प्रोपर्टिज अफ ग्रुपमा नेक्स्ट प्रोपर्टी छ हामीलाई क्यान्सलेसन ल। बाइनेरी अपरेसनको प्रोपर्टीमा हामीले कन्सेप्ट अफ क्यान्सलेसन ल अलरेडी जानिसकेको छौं। त्यसको कन्सेप्ट के हुन्छ भन्ने नाउ हामी त्यसलाई थ्योरमको थ्रुबाट चाहिँ के गर्छौं, प्रुफ गर्छौं। लेट G स्टार बी अ ग्रुप एन्ड ABC बिलोंग्स टु G, देन जुन हामीले लेफ्टबाट क्यान्सल गरेर हाम्रो गिवन स्टेटमेन्ट भेरिफाई गर्छौं, भ्यालु भेरिफाई गर्छौं भने त्यसलाई लेफ्ट क्यान्सलेसन, राइटबाट सेम भ्यालु छ भने हामीले त्यसलाई जुन क्यान्सल गर्छौं दैट्स कॉल्ड राइट क्यान्सलेसन। फर्स्ट को सो गरौं। हामीलाई फर्स्टमा के छ, हामी A स्टार B इज इक्वल टु A स्टार C, देन हामीले के सो गर्नुपर्ने छ, B इज इक्वल टु C सो गर्नुपर्ने छ। बोथको अगाडि AA छ, हामीले यो भ्यालुलाई रिमुभ गर्नु छ। यो भ्यालुलाई रिमुभ गर्नलाई के हुन्छ, डाइरेक्ट कट गरेर रिमुभ गर्न त हामीले पाइदैन। हामीले अब के गर्नु पर्यो, यो ठाउँमा इफ आइडेन्टिटी इलिमेन्ट आयो भने देन हाम्रो के हुन्छ, आइडेन्टिटीले B लाई मल्टिप्लाई गर्दा B नै हुन्छ, आइडेन्टिटीले C लाई अपरेट गर्दा नि C नै हुन्छ, एन्ड हाम्रो भ्यालु B इक्वल टु C आउँछ। अब आइडेन्टिटी कसरी बनाउने भने बोथ साइडमा A छ भने यसको इन्भर्सले हामीले बोथको लेफ्ट साइडमा अपरेट गर्दा के हुन्छ, हाम्रो भ्यालु आइडेन्टिटी आउँछ। सो अपरेटिङ both side from left by A inverse, then we get A inverse star A star B is equal to A inverse star A star C. Then by associative law A inverse A star is equal to star C. यो हाम्रो कुन प्रोपर्टीबाट, associative property. देन हाम्रो यो के हुने भयो, E स्टार B E स्टार C। हामीलाई के भयो, यो हाम्रो एक्जिस्टेन्स अफ इन्भर्सबाट हामीलाई के थाहा छ, इन्भर्सहरु चाहिँ अपरेट गर्दा आइडेन्टिटी इलिमेन्ट आउँछ थाहा छ। देन B इज इक्वल टु C, i.e. हाम्रो E स्टार B इज इक्वल टु B। यो अब हामीलाई एकदम कमन भइसक्यो यो रिजल्ट, बट हामीले प्रुफ गर्दाखेरि चाहिँ एक्युरेटली जुन एभ्री स्टेप सो गर्यो भने बेटर हुन्छ फर मार्क्सको पोइन्ट अफ भ्यूबाट पनि। सो हाम्रो के भयो, भेरिफाई भयो, लेफ्ट क्यान्सलेसन ल प्रुफ भयो। देन अब हाम्रो राइट क्यान्सलेसन लमा के छ, B स्टार A इज इक्वल टु C स्टार A छ। सेम कुरा छ, जुन हामीले अपरेटिङ फ्रम लेफ्ट गरेको थियौं त्यसलाई हामी अब के गरिन्छ, अपरेटिङ बोथ साइड्स फ्रम राइट क्यान्सलेसन ल भएपछि राइट बाई A इन्भर्स, देन व्हाट वी गेट इज B स्टार A इन्टु A स्टार इज इक्वल टु C इन्टु A स्टार। देन बाई एसोसिएटिभ ल के हुने भयो, A स्टार A इन्भर्स, देन एक्जिस्टेन्स अफ इन्भर्स को प्रोपर्टी जुन हाम्रो ग्रुपको डेफिनेसनबाट के थाहा छ, इन्भर्स प्रोपर्टी हाम्रो आइडेन्टिटी इलिमेन्ट हुन्छ। देन आइडेन्टिटीबाट हाम्रो आइडेन्टिटीले जुन इलिमेन्टलाई अपरेट गर्यो त्यही इलिमेन्ट एज अ रिजल्ट आउँछ। सो राइट क्यान्सलेसन ल पनि हाम्रो के भयो, भेरिफाइड भयो। हेन्स राइट क्यान्सलेसन ल भेरिफाइड।